सबभन्दा गाह्रो काम हो केही नगरी बस्नु। धेरै पछि म सबै कुराबाट अवकाश पाए जस्तो गरी एक दिन केही नगरी बिताउँदै थिएँ। अनि मलाई यो सबभन्दा भारी परिरहेको थियो। समय कटाउन कहिले टिभी हेर्थे, कहिले उही अखबार बार बार पल्टाउँथे, कहिले ओछ्यानमा पल्टिन्थे, तर समय रोके जस्तो हुन्थ्यो। मनमा अनेक विचारहरू आइरहन्थे। एकान्तमा आफूभित्रको एक्लोपन भरपूर सामर्थ्यका साथ प्रकट हुन्छ। मानिस यो एक्लोपनदेखि बडा आजित छ, डराउँछौ यो एक्लोपनसँग। यसैलाई छल्न मानिसहरू अखबार पढ्छन्, सिनेमा हेर्छन्, सम्बन्ध बनाउँछन्, प्रेम गर्छन्, नुनदेखि सुनसम्मको गफ लगाउँछन्। यस्तो विषयमा पनि आफ्ना अभिमत जाहिर गर्दै हिँड्छन्, जसमा तिनको कुनै सम्बन्ध र सरोकार नै हुँदैन। यो सब एक्लोपनलाई टाल्न भएका प्रयासहरू हुन्। तर जति नै टाले पनि त्यो एक्लोपनले मौका पारेर शिर उठाउँछ। दुनियाँमा सारा मानिस एक्लो छन्। भिड एक्ला एक्लैहरूको ठुलो सम्मेलन हो। यो एक्लोपनलाई सम्हालेर राख्न सके, यसमा रमाउन सके र यसको स्वभाव बुझ्न सके, सारा सम्बन्धको आयाम नै बदलिन्छ, दुःखको जड नै उखेलिन्छ। तर भइरहेको छ उल्टो। मान्छे यसलाई भुलाउन केही उपाय नलागे नसा लिन्छ, चुरोट पिउँछ, जुवा खेल्छ, अन्तमा केही नलागे आत्महत्या समेत गर्छ। अचम्म। मेरा ज्यादातर बिरामीहरू खासमा यही एक्लोपनका शिकार भएर आउँछन्। प्रेमीले छोड्यो भनेर, प्रेमिकाले धोका दिए भनेर मनमा लागेको वेदनाको घाउसँग उनीहरू अतालिन्छन्। आफैसँग सन्तुष्ट कोही छ भने कसैलाई प्रेमीको जरुरत किन पर्छ र? प्रेमिकाले धोका दिए भनेर कोही किन रुन्छन् र? प्रेमी हुन्जेल एक्लोपन टालिएको थियो, ऊ गयो, अब एक्लोपनले डस्न थाल्यो। यो एक्लोपनलाई टाल्न भएको प्रयासलाई प्रेमको नाम दिएको थियो, तर त्यो प्रेम होइन, एक छल थियो। छल सधैँ टिकिरहन सक्दैन, एक दिन त्यसको अनावरण हुन्छ अनि प्रकट भएको एक्लोपनको सत्यले हत्याउँछ। बजारमा केही दिन चले पनि ढिलो चाँडो जाली नोटको रहस्य खुलिहाल्छ। एक्लोपनलाई टाल्न गरिएको प्रपञ्चमा पलाएको प्रेम पनि एक दिन खुइलिएर गइहाल्छ। सुरु सुरुमा प्रेमको नसा चढ्दा प्रेमीहरू चन्द्रमा फुल र सपना जस्ता मायावी भएर आउँछन्। पछि यसको नसा उत्रिँदै गएपछि उही फुल काँडा भइदिन्छ, चन्द्रमा औँसी जस्तो कालो र अन्धकार हुन्छ, अनि सपना दुस्वप्नमा अनुवाद भएको पत्तै हुँदैन। त्यसपछि ती आफूलाई दुःखी र अभागी ठान्छन्। मेरा बिरामीका अक्सर कथा यस्तै हुन्छन्। झट्ट मैले मार्टिनलाई सम्झेँ। प्रेमिका गुमाउनु परेको तोडले खाना पिउन छाडेर सिट्ठी भएको थियो। कलेजभरिमा सबभन्दा राम्री सहपाठी आर्यासँग उसले 2 वर्षदेखि मुटु साटिरहेको थियो। आर्या राम्री थिए भने मार्टिन पैसावाला। तिनको प्रेमको समीकरणमा मार्टिनको सम्पन्नता ज्यादा कारगर थियो कि आर्याको सौन्दर्य, यसै भन्न गाह्रो थियो। आर्या अलिक चञ्चल केटी थिए, जस्तो राम्रो केटीहरू अक्सर हुने गर्छन्। केटाहरूसँग खुलेर हिँड्थे, नाइट क्लब जान रुचाउँथे। मार्टिनलाई डर थियो उसको यही बानीको। आर्याहरू कसैलाई प्रेम गर्छे, मार्टिनसँग त मात्रै पैसाको लागि हिँडेकी हो भन्ने हल्ला कलेजमा चलेछ। त्यसै समय एक नचिनेको केटासँग रेस्टुरेन्टमा कफी पिउँदै गर्दा आर्यालाई मार्टिनले फेला पारेछ। ऊ रिसले आगो हुने भइहाल्यो। इज ही योर बोयफ्रेन्ड? अर्को भेटमा आर्यालाई एक चट्कन लगाएछ। हिजोसम्म आफूसँग सुतिरहेको पुरुषले आज अचानक यसो भन्दा आर्याको मात्रै पारो नचढ्ने कुरो आएन। उसले कलेजै थर्काउने गरी उसलाई जवाफ दिएछ। यस, हेभ यु स्लेप्ट विथ हिम? मार्टिन घाइते बाघझै गर्जिएछ। अफकोर्स, अब थप्पड खाने पालो मार्टिनको थियो। तोरीको फुल देख्ने गरी लभेटा लगाएर आर्या कलेजबाट रुँदै निस्किछ। यति संक्षिप्त झगडापछि उनीहरूबीच कुराकानी भएन। केही पछि आर्याले सारा सम्बन्धहरू सकिएको घोषणाका साथ इमेल पठाइछ। त्यसमा लेखिएको एक वाक्य यस्तो थियो, मलाई माफ गर प्रिय, तिमीलाई मैले मात्र 2 पटक डाँटेँ, तर त्यही 2 पटक मात्रै तिमीले मलाई पत्यायौ। विश्वास कति घातक अघि, यस्तो घातक विश्वासको डोरीले हामी दुईलाई अब बाँध्न सक्दैन, अलविदा। पछि थाहा भयो त्यो केटो त आर्याको मामाको छोरा थियो। छुट्टीमा घर आएको सुईको पाएपछि आर्याले नै उसलाई भेट्न बोलाएकी रहेछ। कुरै नबुझी तथा नाम सोधखोज गरेकामा आर्या रिसाएर उल्टो जवाफ लगाएकी रहेछ। मार्टिनको यो बेवकुफीबाट चिडिएकी उसले तुरुन्त अर्को कसैलाई प्रेमी बनाएछ। कुनै सुन्दरीको जीवनमा प्रणय आवेदनको के कमी हुन्थ्यो र? मार्टिनभन्दा पनि राम्रो र धनी कोही अर्को केटा अचेल आर्याको अँगालोमा हुने गर्छ भन्ने सुनेपछि उसलाई डिप्रेसन भएको थियो। त्यसबाट छुटकारा पाउन ऊ म कहाँ 6 महिनादेखि थेरापी गराइरहेको छ। हिजो मात्रै दोस्रो सेसन उसैलाई गराएको थिएँ। आर्या नभएपछि मार्टिनले अचानक सामना गर्न परेको एक्लोपन अत्याउने खालको थियो। प्रेमको विरह भन्दा पनि एक्लोपनको अत्यासले मान्छेलाई ज्यादा बिरोल्छ क्यार।
म बिस्तारामा पल्टी पल्टी यी सब कुरा सोचिरहेको थिएँ। झट्ट सम्झेँ, यो पनि त एक्लोपन टाल्नका लागि मैले गरेको विचारको खेल थियो। सोचविचार नगरी एनाले झैँ दुनियाँलाई हेर्नु सबभन्दा दुर्लभ काम हो। यही काममा सिद्धि पाउन मानिसहरू ध्यान तपस्या र साधनाहरू गर्छन्। धर्म र अध्यात्मको नाम दिए पनि यो एक विशुद्ध मनोवैज्ञानिक पद्धति नै हो। मनले एक दिनमा 60,000 भन्दा बढी विचार खेलाउँछ। व्यस्त सडकमा गाडीको लस्कर आइरहे जस्तै मनमा विचारका ताती आइरहन्छन्। निदाएका बेलामा यो सपना भएर आउँछ। हृदयघात त जीवनमा कहिले कहिले कसै कसैलाई हुने समस्या हो। विचारघात चाहिँ हरेकलाई हरपल भइरहेकै हुन्छ। यो विचारको भेट जति बढी पतालिन्छ मन उति शान्त हुन्छ। मन जति शान्त हुन्छ उति नै विचार पातालिन्छ। यसको उल्टो विचार जति बढ्छ मन उति अशान्त हुन्छ। मन जति अशान्त हुन्छ विचारको भिड पनि उति नै ठुलो हुँदै जान्छ। यो म केवल सिद्धान्तका तहमा मात्रै जान्दछु। अनुभवका तहमा मेरो ज्ञान 2 पैसाको काम आउँदैन। म आफ्नै विचार रोक्न सक्दिनँ। निर्विचार रहनुको सैद्धान्तिक लाभ म अरूलाई बताउन सक्छु तर अस्तित्वगत अनुभव छैन। आँप गुलियो छ भन्नु र त्यो खाएरै अनुभव गर्नु फरक फरक कुरा हुन्। सारा क्लायन्टहरूलाई म भनिरहेको छु, आँप गुलियो छ तर त्यसको गुलियोपनको बोध मसँग छैन। व्यावहारिक जीवनमा यही बोक्री सिद्धान्तले पनि काम चल्दो रहेछ। मानिसहरू लाइन लागेर आउँछन्। काम मजाले जमिरहेकै छ। उनीहरूले थोरै भए पनि होलो महसुस गरिरहेकै छन् तर भित्र म सन्तुष्ट छैन यसप्रति। देख्छु सबैको पेसा व्यवसाय यसरी नै त चलेको छ। झट्ट मलाई डाक्टर मिङको सम्झना भयो। उमुटुका रोगीहरूको उपचारमा दिनभरि नै दत्त चित्तले लाग्छ। बिरामीलाई अल्कोहल छुँदै नछुने सल्लाह दिन्छ अनि साँझ परेपछि आफै फिट्टु हुने गरी पिउँछ। उसको ज्ञान उसको व्यवसायमा बाहेक उसैका लागि काम लाग्ने देखिएन। यही त छ दुनियाँको हालत। निदाइसु कि क्या हो? बहिनीको आवाजले अचानक मेरो विचारको गति मोडिदियो। ऊ कतिखेर यहाँ आए मलाई पत्तै भएन। नजाने कति बेलादेखि यो उभिएर मलाई नियालिरहेकी होली। के गर्दो रहेछ मैले भनेर जाँचिरहेकी होली अनि म बुढो जस्तै निश्चल बसिरहेको देखेपछि निदाएको हो कि भन्ने ठानेर बोलाएकी होली। अँ म त निदाएँ, मैले अल्छी मानि मानि एउटा संक्षिप्त उत्तर दिएँ। अब ऊ खित्का छाडेर हाँस्न थाले। निदाएँ भनेर निन्द्रामै भन्न सक्ने मेरो अद्भुत क्षमता भएको दादा हजुर अब भुजा पनि निदाएरै जिउनार हुन्छ कि? उसले परिहासपूर्ण लवजमा भने। मैले आँखा खोलेँ। तातातो खिर पुरी र तिलको छोप लगाएको आलु र काँक्राको अचार मेरो अघिल्तिर हाजिर थियो। त्यो देख्ने बित्तिकै मलाई भोक लागेर आयो। जुरुक्क उठे, जिउ तन्काए अनि भने ब्रदर्सले त सधैँ आइरहे हुन्थ्यो। ऊ खुसीले मुस्कुराए अनि भने सधैँ त आउँछ नि, हजुरले देख्ने भए पो। त्यस दिन त्यसै बित्यो। भोलिपल्ट पनि बहिनीले बाहिर निक्लन दिइनँ, नत्र घरमा आमालाई भनिदिने उसको धम्कीका अगाडि म चुपै लागेर बसिरहेँ। अनावश्यक ढङ्गले आमालाई पिरिन दिनुभन्दा कोठामै चुप लागेर बस्नु ठिक लाग्यो। यो सब बहिनीले मेरो हितका लागि गरिरहेकी थिए। हुन चाहिँ मलाई केही भएकै थिएन र पनि ऊ के नभए जस्तो गरी मलाई केयर गरिरहेकी थिए। एक हिसाबले उसको यो स्नेहमा अभ्यस्त नै भइसकेको थिएँ। अन्तत उसको कुरा चुपचाप मान्थे र यसमा सन्तोष र एक लयदार आनन्दको अनुभव पनि गर्थे। यो चुलबुले केटीको भ्रातृवत प्रेममा एउटै झन्झट के थियो भने उसले जे भन्यो त्यो मान्नै पर्थ्यो। दोस्रो दिन पनि घरमै बसिरहनुपर्ने सङ्केत मैले पाएँ। आज दिनभरि घरमै बसिस् त, बेलुका खाने बेलामा आमाले धेरै आश्चर्य खुसी र थोरै शङ्का मिसिएको एक प्रश्न गर्नुभएको थियो। मेरो रिसर्च पेपर ठिक गर्नु थियो, मैले अघिदेखि ठिक पारेको एउटा उत्तर हुर्याइदिएको थिएँ। भोलि पनि सकिँदैन होला, कस्तो भास्ट रहेछ। बहिनीले थपिदिएकी थिए र मतिर हेरेर एक कपटपूर्ण हाँसो प्रकट गरेकी थिए। त्यही क्षण मैले भोलिपल्ट पनि यसले सताउने भई भन्ने भ्यो पाइसकेको थिएँ। नभन्दै बिहानै चिया लिएर ऊ मेरो कोठामा छिडी अनि मेरो पाखुरामा समाग्रिँदै गरेको घाउ हेर्दै भने, अझै ठिक भइसकेको छैन, कम्तीमा अर्को एक दिन त आराम गर्नै पर्ने देखियो। भाँडमा गयो तेरो आराम। म थोरै मुरमुरिएको थिएँ, मान्छेको कति काम बितिसक्यो। मेरो छटपटाहटले ऊ थप आनन्दित भए जस्तो गरी हाँसे अनि भने, हेर कति ब्लन्टली बोलिसकेको, एक दिन चुप लागेर बस्न पनि कति गाह्रो हो। समय कटाउन गाह्रो परेर रन्थनिएको मेरो मनोदशा पुरै थाहा पाए जसरी ऊ बोलिरहेको थिए। जौको सातोसँग कागती सखर र मह घोलेर उसले शर्बत तयार पारे अनि त्यसलाई चिसो पार्न माटाको सानो सुराहीमा खनाए। झ्याल छेउको कुनामा राख्दै उसले थपे, जरेङ मरेङ गर्ने सङ्केत पाउने बित्तिकै म त मम्मीलाई भनिदिन्छु अनि देखिसेला। अब म के भन्नु, उसको कुरा मान्नै पर्यो।
तिर्खा लागे शरबत खानु र दुई तीन घण्टाको फरक पारेर एक मुठी सातु लिनु भन्ने अर्थी नराम्रो थिएन। तर मलाई उसको सताउने पाराले गालेकाले होला, झनक्क रिस उठिरहेको थियो। हिजै कति काम मिस भइसक्यो, त्यसमाथि फोन फेला परेको थिएन, अझै अर्को दिन दलिन गरेर बसिरहनु। एक दिन मोबाइल भएन भने धेरै ठुलो चिज गुमाए जस्तो हुँदो रहेछ। केही न केही नपुगे जस्तो अनुभव मोबाइल नभएर हो वा अरू कुनै कारण यसमा थियो मैले बुझ्न सकिनँ। तर फोनको गहिरो आवश्यकता परे जस्तो भइरहेको थियो। बित्न चाहिँ फोन नहुनाले केही उत्पात बितेको थिएन र पनि मन आतिरहेको थियो। मान्छेको हजारौँ पुस्ता फोन फेसबुक बिनै बितेको थियो। यसको अभावको कहिले कसैले महसुस समेत भएन। जब यो दुनियाँमा आयो तब मानिसको प्राणै यसमा बसे जस्तो भयो। सप्लाई क्रिएट्स दि डिमान्ड भन्ने धेरै पहिले पढेको हो, यसको अर्थ भने अहिले बुझिरहेको छु। मेरो मोबाइल कतै फेला नपरेको भन्दै बहिनी अब टेलिकममा त्यही नम्बरको सिम कार्ड निकालेर ल्याइदिने योजनामा थिए र त्यो पुरा गर्न भनेर ऊ निस्के मलाई दिनभरि आराम गर्नु भन्ने सुझावका साथ। श्वेता हिजो भेट्न आउने भन्थे, आयो होला कि, फोन गर्छु भन्थे, गरियो होली कि। म साँझदेखि नै यही सोचिरहेको थिएँ। बिहान पनि उसैको सम्झना आयो। दिन धुम्म परेको थियो, रुन ठिक्क परेकी युवती जस्तै। म बार्दलीमा उभिएर सडकमा आउँ जाउँ गर्नेहरूलाई त्यसै हेरिरहेको थिएँ। आखिर समय त कटाउने थियो। आकाशमा बादलका अनेक आकृति थिए। एउटा आकार हिमालको चुचुरो जस्तो थियो, त्यो हेर्दा हेर्दै घोडा जस्तो भयो, अनि फेरि ठुलो महल जस्तो, त्यो पनि बिलायो र पोखरी जस्तो भयो, पछि त्यो सर्प जस्तो पनि देखियो, फेरि कहिले खोला जस्तो, कहिले चरा जस्तो, त कहिले मान्छे जस्तो पनि। बदलिरहने आकृतिलाई हेरिरहे धेरै बेर। सोचे मन पनि त बादल जस्तै हो, यो पनि बदलिरहन्छ पल पल। बिना योजनाका घरबाट हिँडेको थिएँ एक दिन। सायद त्यो हिँडाइ बादल जस्तो मनकै बदलिएको एक आकृति थियो। लाग्यो म स्वयं बादल हुँ। लाग्यो यो संसार बादल हो, बादल जो बदलिरहन्छ। लाग्यो श्वेता पनि त्यसैको एक हिस्सा हो, बादलको एक टुक्रा जो उड्दै उड्दै अहिले मेरो थाप्लो माथिको आकाशमा आइपुगेको छ। सुरुमा भेटेकी श्वेतालाई सम्झे, पछि मैले छाडेर आएकी श्वेतालाई सम्झे, अनि सम्झे अहिलेकी श्वेतालाई। बादल एउटै तर रङ्ग र आकार भने एकदम भिन्न। एउटै श्वेताका विविध आयामको म साक्षी थिएँ। श्वेतालाई भेटेदेखि नै अतीतका झलझलका छलबलाउन थालेका थिए। यी यादहरू पनि त मनमा लाग्ने बादल हुन्। जीवनका पहिलेहरू बुझि नसक्नु छन्। जुन कुराबाट म भागेको थिएँ त्यसैले फेरि पछ्याएरै छाड्यो, थाहा छैन किन। श्वेतादेखि भागेको थिएँ म। मान्छे डराउँछ र भाग्छ कैयौँ ज्ञात परिस्थितिदेखि, अनि फेरि डराउँछ कैयौँ अज्ञात कुराहरूदेखि र भाग्छ फेरि। एउटी किशोरीबाट मेरै सानिध्यमा युवती भएकी थिए श्वेता। धेरै कुरा उसले मबाटै सिकेकी थिए, अनि यो पनि भनौँ मलाई नै अत्याउने गरी फक्रिएकी थिए ऊ पुरा यौवनका साथ। अहिले पनि सम्झन्छु म उसँगको पहिलो भेट। एउटी दुब्ली तर फुर्तिली सानी केटी, त्यसबेला ऊ न बालिका थिए न युवती। बाल्यकाल र यौवनको सन्धिकालमा ऊ आएकी थिए मेरो जीवनमा, होइन अझ यसलाई यस्तो भनौँ म गएको थिएँ उसको जीवनमा। श्वेता मेरो नितान्त शिष्य थिए। उसैका घरमा बस्थे, उसैलाई पढाउँथे। मलाई अहिले पनि याद छ पहिलो दिन श्वेता मेरो औँलो समातेर स्कुल गएको। उसैले मलाई स्कुल देखाइदिएकी थिए। सुनन्दा बाबुले पठाएको मान्छे जहिले आउँछ तहिले म त्यस स्कुलबाट हिँड्नेवाला थिएँ। केही दिनको पाहुना भएकाले मलाई अचानक भइरहेका यी सब कुरामा रमाइलो लागिरहेको थियो। श्वेता पढ्ने स्कुल ठुलो थिएन तर राम्रो थियो, काठले बनेको जस्ताले छाएको। यति अनकन्टारमा भए पनि गाउँभरिकाले दुःख गरेर बडा मेहनतले बनाएका रहेछन् स्कुल। बिहानै अशोकले म आउने खबर पुर्याइसकेका थिए। त्यहाँ मलाई कुरेर सविता मिस, अरुण सर, सबिन सर र विमल सर बसिरहेका थिए, फुलको माला, दही र केरा लिएर। अरुण सरले मलाई टिका लगाइदिनु भयो, सविता मिसले माला लगाइदिनु भयो, सबिन सरले दही खुवाउनु भयो र विमल सरले त्यसमा केरा थपिदिएर मलाई सरस्वती स्कुलको चोटा कोठा घुमाइदिनु भयो। लौ हेर तिमीहरूको नयाँ सर, कुनै एक भव्य उपहार दिए जस्तो गरी उहाँले विद्यार्थीका अघिल्तिर मलाई चिनाइदिनु भयो। अब ध्यान दिएर पढ्ने है। यति दूरदराजमा आएर पढाउन राजी हुने मान्छे पाउनु तिनका लागि बडो दुष्कर थियो। सुनन्दा बाबुका दुई भूमिका थिए, पहिलो पढाउने, दोस्रो व्यवस्थापन सम्हाल्ने। उनी नभएपछि उनको भागमा परेको पढाउने काम पनि रोकिएको थियो। व्यवस्थापन त भएको थियो झन अव्यवस्थित।
यो अप्ठ्यारो फुकाउन बडा सकस परिरहेका बेला फेला परेको थिएँ म, त्यो पनि बडा सजिलै। मेरो काम थियो 8, 9 र 10 का विद्यार्थीलाई गणित, विज्ञान र अङ्ग्रेजी पढाउने। पढ्ने धेरै जसो मेरै उमेर वरपरका थिए। कक्षा 9 मा केही विद्यार्थी मात्रै साना भेटिए, 10 मा त 2 केटी 20 वर्ष पनि रहेछन्, मभन्दा पनि 2 वर्षले जेठा। मलाई उनीहरू साथी जस्तै लागे। उनीहरूले चाहिँ मलाई देखेर सुरुमा अनौठो माने। मेरो उमेर र पढाइ समेत तिनको मास्टर हुन लायक थिएन, न तिनको उमेर नै मेरा विद्यार्थी हुन लायक थियो। र पनि काम त चलाउनै परेको थियो। मेरो न कसैले उमेर सोधेको थियो, न पढाइ र अन्य कुनै कुरा। संयोगले पाएको मान्छे बिचकेला भन्ने भएले यसमा काम गरेको हुँदो हो। मलाई त कुनै विशेष आकर्षण वा विकर्षण केही पनि थिएन पढाउनुमा। भनिहालेँ नि, म त तिन ताक जीवनलाई एउटा योजनाहीन ढङ्गले बिताउन चाहन्थेँ। यसरी सोच्दै नसोचेको ठाउँमा नत्र किन पुग्थ्यो होला र। स्कुलमा केही दिनमै मेरो उपस्थिति जम्न थालेको थियो। विद्यार्थीसँग बडा हार्दिक सम्बन्ध बन्यो। मेरो हिसाबमा पढाइको पहिलो शर्त हो दृष्टिकोण। चाहेको कुरो म सक्छु, म गर्छु र म हुन्छु भन्ने भाव पहिला जाग्नुपर्छ। अनि जे गरे पनि त्यसले गति लिन्छ, काम सप्रन्छ, व्यक्तित्वमा निखार आउँछ। मैले यसको केही प्रयोग आफैमा गरेको थिएँ। म कुराहरू छिट्टो बिर्सन्थेँ, बिर्सिएर हैरान हुन्थेँ। बुबा पत्रिका पढ्नमा रुचि राख्नुहुन्थ्यो। दैनिक, साप्ताहिक, मासिक, अनेक थरी र अनेक विधाका पत्रिका घरमा हुन्थे। पत्रिका पढ्ने बानी ममा उसै सरेर आयो। 13 वर्षको हुँदौँ एक दिन अखबारको एउटा पातो उहाँले पढेपछि मलाई दिदी भन्नुभयो, लौ यो पढ्नु। त्यहाँ एउटा लेख रहेछ विचारको शक्तिका बारेमा। लेखिएको थियो, मान्छेले आफूलाई जे ठान्छ ऊ त्यही हुन्छ। सुखी ठाने सुखी, दुःखी ठाने दुःखी, स्वतन्त्र ठाने स्वतन्त्र, बन्दी ठाने बन्दी। मलाई यो एक अनौठो कुरा लाग्यो। आफूलाई सधैँ बिर्सने मान्छे ठान्थेँ म, तर मेरो बिर्सनेपन रबर जस्तो खुब तन्किएर गइरहेको थियो। कतिसम्म भने म बिहान के तरकारी खाएँ बेलुका सुत्ने बेलामा बिर्सिसक्थेँ। त्यस दिन त्यो लेख पढेपछि ममा एक अनौठो विचार फलायो, आफूलाई खुब सम्झने ठानेर हेर्ने। मेरो अघिल्तिर विज्ञानको किताब थियो, त्यसलाई उठाएँ, पहिलो अध्यायको पहिलो पाठ पढेँ, पछि आँखा चिम्ले अनि आफैलाई भने, अब म यसलाई जस्ताको तस्तै सम्झन्छु। निकै बल गरेँ र निरन्तर भनिरहे आफैसँग, म खुब सम्झन सक्ने मान्छे हुँ। केही दिन त खास फरक परेन, तर बिस्तारै मलाई कुराहरू याद हुन थाल्यो। कतिसम्म भनेपछि त एकपटक पढेको सबै कण्ठै हुन थाल्यो। सबभन्दा गाह्रो लाग्ने विज्ञानको पुस्तकै मलाई कण्ठस्थ थियो। केटीहरू यो देखेर अजीब मान्थे, केटाहरू रिस गर्थे, शिक्षकहरू अपत्यारिलो आँखाले हेर्थे। अहिले पनि म सरस्वती भनेको वा पढेको जस्ताको तस्तै सम्झिन सक्छु। बुबाले त्यो पत्रिका नल्याएको भए यो रहस्यबाट म वञ्चित हुने रहेछु। सायद पढाइ नै छाड्नु पर्थ्यो बिर्सने बानीले। तर सम्झने बानीसँग जोडिएको एउटा अफसोस पनि टाँसिएको छ, बरफमा सिन्का जस्तै गरेर। त्यो के भने, सम्झने बानीका लेखकको नाम चाहिँ मैले बिर्सेछु। बिर्सेको के भन्नु, नामै पढिन छु। यसमा अलिकति दुःख पनि छ, पछुतो पनि। पछि पत्रिका निकै खोजे लेखकको नाम सम्झिनका लागि, तर नाम भेटिन, किनभने अखबारै भेटिएन। यस स्कुलका विद्यार्थी पनि उस्तै थिए, छिट्टै बिर्सने। बिर्सने भन्दा पनि सम्झिन तदारुकता नदेखाउने तिनको बानी थियो। श्वेताको त झनै ठुलो बिर्सने बानी थियो। म तिनलाई सिधै पढाउनतिर लागिनँ, पहिले पढ्ने तिर्खा बढाउनतिर लागे, अनि पछि पढेको कुरा सम्झने बानी पार्नतिर। हामी आफूलाई जे ठान्छौँ त्यही भन्छौँ, हाम्रो विचार नै हामी हौ। कति नजान्ने भई टोपलेर म बरोबर तिनलाई भन्ने गर्थे, आफूलाई नजान्ने कमजोर, अभागी, भुलक्कट इत्यादि कहिले नठान्नु, नत्र तिमीहरू त्यही हुनेछौ। पढाउनुभन्दा ज्यादा जोड तिनलाई पढ्न उक्साउनुमा हुन्थ्यो मेरो। आफ्नै अनुभवको निचोड के थियो भने, पढ्न नचाहनेलाई जस्तै विद्वानले पनि केही पढाउन सक्दैन। शिक्षकमा पढाउने सामर्थ्य नै हुँदैन। हुँदो हो त उसले इट्टा, ढुङ्गा र रुखलाई पनि पढाउँथ्यो। पढ्ने सामर्थ्य विद्यार्थीमा हुन्छ, सिर्फ पढ्नेमा हुन्छ। शिक्षकको काम त्यो सामर्थ्य पहिल्याउन तिनलाई सघाउनु मात्र हो। यही कुरो मैले श्वेताको स्कुलमा र उसको जीवनमा प्रयोग गरेँ। मेरो कुरा सुनेर विद्यार्थी चकित हुन्थे। शिक्षकै पुगेनन्, पढाउने मान्छे नै भएनन्, जीवन बर्बाद हुने भयो भन्ने गहिरो भाव तिनमा थियो। र ती आफूलाई असहाय र अवल्ला विद्यार्थी ठानेर जीवन यस्तै हो भन्ने खालको निष्कर्षमा पुगेका थिए। मैले त्यही भावमाथि प्रहार गरेँ। कोही नभए पनि पढ्न सकिन्छ, अघि बढ्न सकिन्छ भन्ने विश्वास उमार्न गचगचाएँ। बिस्तारै यहाँ बस्नुमा एउटा गहिरो आनन्द मलाई भइरहेको थियो। यी गाउँले केटाकेटीलाई पढाउँदा एक खालको असन्तुष्टि मिलिरहेको थियो, मैले त्यो चटक्कै छाड्न सकिनँ। सन्तुष्ट हुनका केही आधार पनि थिए, जस्तो विद्यार्थीहरूमा पढ्ने बानी बस्न थालेको थियो। केटाहरूको जुङ्गा र केटीहरूको छाती मात्रै बढेको थिएन, तिनको स्फूर्ति पनि बढेको देखिन्थ्यो।
पढेका कुरा सम्झने शक्ति दोब्बर तेब्बर पलाएको थियो। सबभन्दा ठुलो बदलाव त श्वेतामा देखिएको थियो। श्वेता पहिले साथीहरूसँग खुब खेल्न जान्थे भन्थिन् उनकी आमा। म आएपछि चाहिँ ऊ पढेरै बस्नमा रमाउन थालेकी थिए र पढेको कुरा सम्झेर देखाउन पनि थालेकी थिए। हिजो साँझ न्युटनको चाल सम्बन्धी तिनवटै नियमको उदाहरण समेत दिएर मलाई पुरै पाठ कण्ठस्थ सुनाए। म खुसीले गदगद भएँ। बच्चाले पहिलो पाइलो हिँड्दा आमाको छाती गर्व र खुसीले फुले जस्तै म श्वेतामा प्रष्ट देखिएको यो पहिलो बदलाहटले मख थिएँ। मलाई लागेको थियो केही दिनमा सुनन्द बाबुले पठाएको मान्छे आइहाल्छ अनि म गइहाल्छु। यति थोरै समयमा पढाउनुभन्दा पढ्न प्रेरित गरेर हिँड्नु नै उत्तम हो। त्यही ठानेर म तिनलाई सक्दो उत्प्रेरित गरिरहेको थिएँ। तर 3 महिना बित्दा पनि त्यस गाउँमा पढाउँछु भनेर कोही पनि आएन। सुनन्द बाबुले खबर पठाए। पठाएको मान्छे बिचबाटै भाग्यो। बाबु, केही समय अझै बसिदिनु पर्यो। एक बिहान अशोकले मलाई हातै जोडेर भने, केटाकेटीहरूले तपाईँको खुब गुणगान गर्छन्। फेरि अर्को मान्छे पनि आएन। उनले के पनि सुनाए भने, सुनन्द बाबु अर्को महिनामा त पक्का आउँछन्, त्यतिन्जेल बसिदिनु पर्यो। अघिल्तिर श्वेता पनि बसिरहेकी थिए, उस्तै याचक मुद्रामा। किन किन मैले नै भन्नै सकिनँ। अब कति समय बस्ने गाउँमा? यसको जवाफ मसँग थिएन। किन थिएन भने मैले गाउँ छाड्नलाई एउटा परिस्थितिको आवश्यकता थियो। यस्तो परिस्थिति जसमा कि सुनन्द बाबुले पठाएको मान्छे आइपुग्नु पर्थ्यो कि सुनन्द बाबु स्वयं, नभए म जस्तै कोही लहडी आए पनि काम चल्थ्यो। पहिलो सम्भावना यहाँ अब प्रष्ट रूपमा टरेर गएको थियो, किनभने त्यो पठाएको मान्छे बिचैबाट भागिदिएको थियो, सुनन्दाले पठाएकै थिए भने पनि। दोस्रो सम्भावनाको कुरामा चाहिँ कसैले पनि हरेस खाएको थिएन, किनभने सुनन्द बाबु नै चाहिँ भागिसकेका थिएनन्। स्कुलको सुरुवातका दिनदेखि उनी जोडिएका मास्टरहरू खोज्न आफै खटिने गरेका र तलब लिन पनि वर्षमा एकपटक सदरमुकाम जाने गरेका जस्ता प्रसङ्ग गाउँमा उनको नाम लिँदा प्राय झिकिने गरिन्थ्यो। यस्तो भएपछि उनी गाउँमा ढिलो चाँडो आउने पक्का नै थियो। तेस्रो सम्भावना त कुनै सम्भावनै होइन। म जस्तो अर्को मूर्ख कहाँ होला, आफ्नो पढाइ नै छाडेर अर्थ न वर्थसँग बतासिएर हिँड्ने। तैपनि आफूलाई सम्झाउन उम्कन मिल्ने सक्दो उपायहरू झिक्नु परेको थियो। अनि हुनै नसक्ने समीकरणलाई पनि मैले एक सम्भावना भनेर टाँगिदिएको थिएँ मनको भित्तामा। गाउँमा मास्टरको त्यति नै जरुरी थियो जति जरुरी बिरामीलाई औषधिको हुन्छ। यो हालतमा म जान सक्दिनँ थिएँ। जाने खास कारण पनि केही थिएन। आखिर म बिना योजनाले यहाँ आएको थिएँ। यही नै गर्छु भन्ने पनि केही थिएन। सिमलको भुवा धेरै परदेखि हावाले उडाएर ल्यायो अनि यो पहाडको टाकुरामा झारिदियो। अब हावा रोके जस्तो छ, भुवा कतै उड्न पाएको छैन। हावा आफै आएर उडाए अर्कै कुरा, भुवा आफैसँग चाहिँ उड्ने चाहना कति पनि थिएन। मास्टर कम हुनाले यहाँ कक्षामा आलो पालो गरेर पढाइन्थ्यो। यो मेरो लागि केही बेग्लै अनुभव थियो। अरुण सर र सविता मिसले 7 भन्दा मुनिका केटाकेटी सबैलाई पालै पालो गरी पढाउँथे। सजिलाका लागि 1, 2 र 3 कक्षालाई एउटैमा मिसाइएको थियो। अघिल्लो 2 बेन्च 3 कक्षा, दोस्रो 2 बेन्च 2 कक्षा र बाँकी 3 बेन्च 1 कक्षाका विद्यार्थी एउटा कोठामा राखिएका थिए। 4 र 5 एउटामा राखिएको थियो भने 6 र 7 अर्कामा राख्ने नियम भने उही थियो। मिस मारिया मन्टेसरीलाई यो गाउँका मानिसले नसुनेका थिए न उनको शिक्षण दर्शनका बारेमा त्यो पढेकै। तर पनि उनले भने जस्तो साना ठुला मिसाएर पढाउने काम यहाँ सरलताका साथ सम्पन्न भइरहेको थियो अन्जानमा। जरुरतको आपतकालीन पूर्तिले पनि कहिलेकाहीँ अनौठो परिवेश खडा गर्दो रहेछ। एउटा बलले अर्को बललाई छुन नदी 2 हातले 3 बल समात्ने एउटा कला हुन्छ। यो कलामा सिपालु हुन एउटै कुरा जान्नै पुग्छ, समानान्तर समयमा एउटा बल हावामा फालिरहने। अरुण सर र सविता मिसलाई यो विद्यालयका 2 हात भन्ने हुन्थ्यो। 2 कक्षामा उहाँहरू जाँदा अर्को एउटा खाली हुन्थ्यो। एउटा कक्षामा कुनै कुरा सिकाएर त्यो विद्यार्थीले उतारुन्जेल अरुण सर खाली कक्षामा जानुहुन्थ्यो। त्यहाँ केही सिकाएर उहाँ फेरि अर्को कक्षामा फर्किँदा त्यही काम सविता मिसले उसै गरी दोहोऱ्याइदिनुहुन्थ्यो। यसरी अल्प शिक्षकका बावजुद पनि स्कुल चलेको थियो। 8, 9, 10 भने अलग अलग कक्षामा राखिएको थियो। थोरै मास्टरबाट पनि काम चलाउन यो विभाजन गर्ने योजना सुनन्द बाबुले नै ल्याएका रहेछन्। हुनलाई सरकारले यो 5 कक्षासम्मको मात्रै भनेर बनाइदिएको स्कुल थियो। 5 देखि माथि पढ्न कहाँ जाने? अशोकहरूको पालामा यो एक ठुलो प्रश्न बनेको थियो। केही डाँडा पारी 1 दिनको बाटो हिँडेपछि अर्को गाउँ आइपुग्छ। त्यहाँ 10 सम्मको स्कुल छ।
यहाँ पाँचसम्म पढेपछि बाँकी कक्षा उतै पढुन् भन्ने सरकारी मनसाय हुनुपर्छ। तर त्यहाँसम्म पढ्न जानुमा ठुलै झन्झट थियो। डेरा गरी बस्न नसक्नेले पढ्छु भनेर नचिताए पनि हुन्थ्यो। यस्तो परिस्थितिलाई टारिदिने काम गरेका थिए उनै सुनन्दा बाबुले। हेडमास्टर भएर गाउँमा धेरै आए, तर कसैले पनि उनी जति गाउँमा बसेर काम गरेन। पाँच वर्ष अघि सुनन्दाले एक प्रस्ताव ल्याएका थिए, स्कुल दससम्मकै लागि खोल्ने। यही भवन, यही स्रोत र यही साधनमा कक्षाहरू गाभिए। पाँचसम्म सरकारी पढाइ हुने भयो, पाँचभन्दा माथि चाहिँ निजी। यही एउटा स्कुलमा विद्यार्थीहरूले सरकारी र निजी पढाइको अनुभव गर्न पाउँदा रहेछन्। यो तथ्य पहिलोपटक सुन्दा म निकै बेर हाँसेको थिएँ, सुनन्द बाबुको जुक्ति देखेर। जे होस्, स्कुल चलिरहेको थियो, विद्यार्थी पढिरहेका थिए अनि म पढाइरहेको थिएँ। दिन बितिरहेका थिए सुलुत्त सुलुत्त। अचानक गाउँमा एउटा हल्ला चल्यो, सुनन्द बाबु अब आउँदैनन्। यसका केही आधार र कारणहरू हल्लाखोरहरूसँग थियो। पल्लो गाउँकी एउटी तरुणी केही महिनादेखि हराएकी थिए, नम्रता उसको नाम थियो। अघिल्लो वर्ष यही स्कुलबाट एसएलसी दिएकी भन्नेहरूले भन्न थाले। सुनन्द बाबुको उसप्रति विशेष लगाव थियो। कक्षा नौमा एक दिन सुनन्द बाबु र उसलाई एकान्तमा देखेका थिए भन्नेहरू पनि भेटिन थाले। गाउँमा हावा जत्तिकै व्याप्त भइसकेको हल्ला अनुसार जुन दिन सुनन्द बाबु घर गए त्यही दिनदेखि नम्रता पनि बेपत्ता थिए। सुनन्द बाबु गएको र नम्रता बेपत्ता भएको एकै दिन हो भन्ने अनुमान थियो कि तथ्य, यो कसैले बताउन सक्दैन थियो। तर भन्नेहरू देखे जसरी निश्चय साथ भन्थे। सुन्नेहरू यस्तो ग्रहणशीलताका साथ सुन्थे कि तिनको शरीरका कयौँ मृत कोषहरूमा पनि रक्त सञ्चार भए जस्तो हुन्थ्यो र खबर तिनको प्रत्येक कोशिकाहरूमा पुगे जस्तो देखिन्थ्यो। जीवनमा रस ल्याउन आफूले केही राम्रो गर्न सकिएन भने कसैले कुनै नराम्रो गरेको खबरले पनि काम चल्दो रहेछ। त्यतिखेर मलाई लाग्यो अक्सर मान्छे यसै गरी काम चलाउँदा रहेछन्। हामी सक्यौँ, केही गर्न नसक्ने भयौँ भनेर बसेकाहरू सुनन्द बाबुले केटी भगाएको हल्ला सुनेपछि जिउँदो जाग्दो भएर आए। उनीहरू प्रष्ट रूपमा त केही भन्दैनथे, तर तिनको आँखाले भन्थ्यो हामीले कसैको छोरीचेली भगाएनौँ आजसम्म, यो कम्ती गर्व लायक कुरा हो र। हेर्दा हेर्दै गाउँमा सुनन्द बाबु नम्रतालाई भगाएर गएका हुन् भन्ने विश्वासले स्थायी नियुक्ति पाए जस्तो देखियो। केही दिन अघिसम्म उनको ठुलो श्रद्धा थियो गाउँमा, अचानक त्यो बिलायो र एउटा क्षोभ आरिस र घृणाले त्यसको ठाउँ लियो। मान्छेको श्रद्धा पनि कति नाजुक, एउटै हल्लाले उडाइदिन सक्ने, एउटै घटनाले भत्काइदिन सक्ने। मेरा लागि एउटा रहस्य जस्तो भयो सुनन्द बाबु। उनको घर कहाँ छ त्यो पनि गाउँमा कसैलाई थाहा थिएन। उनी 35 वर्षका थिए अरे, लामो नाक, ठुलो निधार र खिरिलो जिउ भएका। पढाउँदा सधैँ चस्मा लगाउँथे अरे। गाउँमा म आएका सुरुवाती दिनमा उनी निकै भलात्मी थिए भन्ने सुनिन्थ्यो। अचानक हल्ला चल्न थालेपछि सुनन्द बाबुको चरित्र टिप्पणी भयानक भद्दा ढङ्गले हुन थाल्यो। पक्का हेडसेटले उडाए, शङ्का त मलाई पहिल्यैदेखि थियो। मास्टर भएर पनि कस्तो काम गर्न सकेको, उनी केटी भनेपछि हुरुक्क हुन्थे, दुई खुट्टामा उभिएको कोही देख्नै सक्दैनथे, एकदम स्त्री लम्पट, त्यस्तालाई गाउँमा राख्नै नहुने, केटी नै उस्ती सानैदेखि नक्कली। पछि सुनन्द बाबु फोन सम्पर्कबाट पनि हराए। साँच्चै कहाँ गयो उनी, कहाँ गई नम्रता? यो एक नसुल्झिएको रहस्य जस्तो भयो गाउँमा। 2-4-6 गर्दै 11 महिना बित्यो, सुनन्द बाबु आएनन्। फसाद पऱ्यो मलाई, अर्को व्यवस्था नहुन्जेल अब बाबुले नै सम्हालिदिनु पऱ्यो स्कुल, अशोक भन्न थाले। अर्को व्यवस्था भनेको के, कहिले हुने त्यो, यो कुनै हिसाबले प्रष्ट थिएन। सायद जिल्ला शिक्षा कार्यालयमा गएर दरखास्त हालेर र जिसुएलाई केही चटाएर गाउँमा मास्टर ल्याउने उनको इरादा थियो, यसैलाई उनले अर्को व्यवस्था भनेका होला। हुन पनि यसको अर्को विकल्प त्यहाँ कसैसँग थिएन। म एक अनिश्चित समयका लागि बसिदिनुपर्ने भयो। कसैको जरुरत भएर कहीँ पनि बस्न चाहन्न म। एउटा स्वाभाविक किसिमको घृणा छ मलाई यस्तो समयप्रति। जे गर्नु छ त्यो आफ्नै खुसी र आफ्नै हृदयको स्वीकृतिले गर्नुपर्छ, त्यो नै जीवनको स्वाभाविक अभिव्यक्ति हो। कम्तीमा मेरो लागि त यही नै जीवन हो। एकै ठाउँमा बसिरह्यो भने भुवा भुवा हुँदैन, त्यसमा धुलो जम्छ अनि माटोमा टाँसिएर त्यसको सौन्दर्य र मौलिकता नै चट हुन्छ। भुवा भुवा हुनलाई त त्यो उडिरहनुपर्छ, हलुका भइरहनुपर्छ। यसरी कहीँ पनि बाँधिएर बस्ने मेरो स्वभाव थिएन। लहडै लहडमा हुन्छ भनेको थिएँ र आएको थिएँ पढाउन, अब त्यो अभिशाप होला जस्तो छाड देखियो। मैले धेरै पटक आफूलाई सरापेँ, कस्तो दिन म यहाँ आएछु, अनिश्चय बडा पोल्ने खालको हुँदो रहेछ। उता मेरो रिजल्ट भइसक्यो होला, साथीहरूले पढाइ सुरु गरिसके होलान्, म बिलखन्दमा पर्न थालेँ।